Good morning everyone. आज म तपाईहरुलाई क्लास 12 मा बायोडाइभर्सिटी च्याप्टर पढाउन गइरहेको छु। तर यो भन्दा अगाडि मैले गरेको च्याप्टर चाहिँ केटी मा पपुलेसन एन्ड सेटलमेन्ट थियो है। अनि त्यो पपुलेसन एन्ड सेटलमेन्ट च्याप्टर सकेपछि मैले अरु कुन चाहिँ च्याप्टर गरौँ भनेर हेर्दाखेरि प्राय सर गुरुमाहरुले गर्नुभएको रहेछ च्याप्टर्सहरु। बायोडाइभर्सिटी मैले गरेको देखिन, हुन सक्छ म मेरोबाट कहीं छुटेको पनि हुन सक्छ, कसैले गराउनु भयो होला। तर त्यो नदेखेको मेरो नजरमा नआएको कारणले गर्दाखेरि चाहिँ म बायोडाइभर्सिटी च्याप्टर तपाईहरुलाई आज सुरु गर्न गइरहेको छु हगि। अनि बायोडाइभर्सिटी हेर्नुस् है, बायोडाइभर्सिटी यो दुईटा वर्डले बनेको छ, बायो अनि डाइभर्सिटी हैन। यो दुईटा वर्डले बनेकोले गर्दाखेरि चाहिँ यो बायो भनेको के हो, अर्गानिजम्स हो। डाइभर्सिटी भनेको भेराइटी अफ अर्गानिजम्स हैन। अब यसको डेफिनेसन हामी हेरौँ। बायोडाइभर्सिटी को डेफिनेसन, biodiversity may be defined as variability and variety of all organisms, that is microorganisms, plants, animals including man of the biosphere, ecosphere भनेको छ। अब बायोडाइभर्सिटी भनेको चाहिँ के रहेछ भन्दाखेरि भेरिएबिलिटी एन्ड भेराइटी अफ अल अर्गानिजम्स, सबै अर्गानिजम्स को भेराइटी भन्दैछ नि। माइक्रो अर्गानिजम्स पनि आउँछ, प्लान्ट्स पनि आउँछ, एनिमल्स जसमा एनिमल्स मान्छे पनि एनिमल्स हो, म्यान इज अल्सो एन एनिमल। अब हामीले पोलिटिकल साइन्समा हेर्दाखेरि पढ्छ म्यान इज ए सोसियल एनिमल भनेर पढेको हैन। एनिमल यो के अरे म्यान, एनिमल अथवा प्लान्ट्स अथवा त्यहाँबाट आउँछ माइक्रो अर्गानिजम्स। यो चाहिँ हामीले केमा पर्छ, बायोडाइभर्सिटीमा पर्छ। अब यो बायोडाइभर्सिटीमा अब यो चाहिँ कहाँनिर पाउँछौँ त हामीले भन्दाखेरि नम्बर 1 एटमोस्फियर हगि। एटमोस्फियर भने के हो भन्दाखेरि ब्ल्याङ्केट्स अफ एयर दैट सराउन्ड्स द अर्थ, एयर यो जग्गामा हामीले पाउँछौँ। त्यहाँबाट पाउँछ लिथोस्फियर भनेको क्रस्टमा पाउँछ हगि, ल्यान्ड पार्ट भयो त्यो। त्यहाँबाट हाइड्रोस्फियर अथवा हाइड्रोस्फियर भनेको वाटरको पार्टमा पाउँछौँ। यो जग्गाहरुमा हामीले के देख्न सक्छौँ, बायोडाइभर्सिटी भनेर देख्न सक्छौँ। अब बायोडाइभर्सिटी चाहिँ कति प्रकारको हुन्छ त, कति टाइप्स को हुन्छ त भन्दाखेरि बायोडाइभर्सिटी को टाइप्स मैले तपाईहरुलाई यहाँ लेखिदिएको छु। टाइप्स अफ बायोडाइभर्सिटीमा नम्बर 1 जेनेटिक बायोडाइभर्सिटी, नम्बर 2 स्पिसिस बायोडाइभर्सिटी अनि नम्बर 3 इकोसिस्टम बायोडाइभर्सिटी भनेको छ। अब जेनेटिक बायोडाइभर्सिटीमा के हो भन्दाखेरि जेनेटिक मेकअप अफ द स्पिसिस भनेर भनेको छ। जेनेटिक मेकअप अफ द स्पिसिस भनेर भनेको छ। अब मान्छेको सबै मान्छे एउटै हुँदैन, उसको जिनले गर्दा कहीँ न कहीँ अलिकति फरक पनि हुन्छ भनेको छ है। तर इन्टरलिङ्क्ड पनि हुन्छ जिनमा भनेको छ। इन्टरलिङ्क्ड भनेको चाहिँ बाउको जिन अलिकति छोरामा आउँछ, छोरीमा आउँछ, आमाको पनि आएको हुन्छ, यसरी आएको हुन्छ जिनहरू। अब यो चाहिँ अब हामीले के पढ्छौँ भन्दाखेरि हामीले के देखेको छौँ भन्दाखेरि रिसेन्ट आजभन्दा 10-15 वर्ष अगाडि हामीले हेर्दै थियौँ कि युरोपमा मान्छेहरू यति साह्रो कन्सियस हुन्छ अरे कि बिहा गर्नु अगाडि नै बिहा गर्ने मान्छेको ब्लड चेक गर्छ अरे। त्यहाँबाट के अरे उनीहरूको सबै मेडिकल हिस्ट्री हेर्छ अरे कि उनीहरूको फ्यामिलीमा चाहिँ के अरे डायबिटिक छ कि छैन। डायबिटिक छ भने जेनेटिकली उसको नानीहरूमा आउँछ भनेर अघि त्यस्तो भन्नेको छ। त्यसले गर्दाखेरि अब यो जेनेटिक डाइभर्सिटी एकदमै इम्पोर्टेन्ट हो। अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि जेनेटिक डाइभर्सिटीको एडभान्टेजहरू पनि के छ भन्दाखेरि हामीले वाइल्ड प्लान्टको वाइल्ड स्पिसिसहरुबाट त्यो जेनेटिक निकालिकिन एकदमै बेसी मात्रामा प्रड्युस गर्ने प्लान्टहरू हामीले बनाएको छौँ है। त्यो वाइल्ड स्पिसिसबाट ल्याइकिन कतिवटा प्लान्टको ल्याइकिन के पनि बनाएको छौँ भन्दाखेरि ड्राउट रेजिस्टेन्ट है, कम्ती पानीमा पनि राम्रोसँगले उत्पादन हुने प्लान्टहरू बनाएको छौँ। त्यसले गर्दा अहिले हेर्नुस् न, अहिलेको संसारमा हामीले के देख्छौँ भन्दाखेरि प्रशस्त मात्रामा खानेकुरोको केही पनि के छैन अहिले, अनिकालहरू लाग्ने छैन। भारत जस्तो देशमा जहाँनिर पपुलेसन सेकेन्ड लार्जेस्ट हो, यत्रो बिघ्न पपुलेसन भएको हाम्रो देशमा के देख्छौँ भन्दाखेरि प्रशस्त मात्रामा अनाजको उत्पादन हुन्छ है। त्यो हामीले पढ्यौँ नि पहिला, के पढ्यौँ भन्दाखेरि ग्रीन रेभोल्युसन भनेर पढ्यौँ। त्यो ग्रीन रेभोल्युसनमा एउटा इम्पोर्टेन्ट स्टेप चाहिँ के थियो भन्दाखेरि हाई यल्डिङ भेराइटिज अफ सिड भनेर भन्यौँ। त्यो हाई यल्डिङ भेराइटिज अफ सिड बनाउनु चाहिँ यो के अरे जिनमा ठुलो रोल छ। यो जेनेटिक बायोडाइभर्सिटी त्यो भयो। त्यहाँबाट अर्को हामीले हेरौँ भने बायोडाइभर्सिटीको टाइपमा स्पिसिस
बायोडाइभर्सिटी भनेको फुल रेन्ज अफ स्पिसिस अर्गानिजम प्लान्ट्स एन्ड एनिमल्स फाउन्ड इन एन एरिया भनेर भनेको छ। विभिन्न प्रकारको स्पिसिस बेग्लै बेग्लै हुन्छ नि, जस्तै हात्ती स्पिसिस बेग्लै हो, टाइगरको स्पिसिस बेग्लै हो, त्यो स्पिसिस बायोडाइभर्सिटी छ। अनि त्यो फेरि आफ्नो आफ्नो जग्गामा पाउँछ नि। सम्झिनुहोस्, हामीले पोलर बेयर खोज्नु जानु पर्यो भने हामी पोलर बेयरलाई खोज्नु जानु आर्टिकमै जानुपर्छ, अरू जग्गा गएर हुँदैन। अरू जग्गामा जूमा होला, तर नेचुरल हेबिटाटमा बसेको चाहिँ त्यही जग्गाहरूमा पाउँछौँ। त्यसरी आफ्नो आफ्नो इन्भाइरोमेन्टसँग एडप्ट भएर बसेको स्पिसिसहरू बेग्लै बेग्लै छ, हो त्यो स्पिसिस चाहिँ हो स्पिसिस बायोडाइभर्सिटी। अब हामी अर्को हेरौँ इकोसिस्टम बायोडाइभर्सिटी, जसमा चाहिँ ल्यान्डस्केप सच एज फरेस्ट, ग्रासल्यान्ड, पन्ड भनेर भनेको छ। इकोसिस्टम बायोडाइभर्सिटी अघि मैले यहाँ कुरा गरिहालेँ स्पिसिस बायोडाइभर्सिटीको। इकोसिस्टम बायोडाइभर्सिटीमा के हो भन्दाखेरि ग्रासल्यान्डमा पाउने एनिमलहरू माउन्टेन्सहरूमा हामीले पाउँदैनौँ, त्यो ग्रासल्यान्डमा ग्रेजिङ एनिमल्सहरू पाउँछ। हगि फरेस्टमा पाउने एनिमलहरू ग्रासल्यान्डमा सर्भाइभ हुनु सक्दैन, त्यो इकोसिस्टममा डेभलप भएर। जसरी पन्डमा पाउने जुन चाहिँ इकोसिस्टम छ, त्यो पन्डमा पाउने इकोसिस्टम अरू जग्गा नपाउला, रिभर्समा त्यही प्रकारको इकोसिस्टम नहोला, होइन? यो डिफ्रेन्ट टाइप्स अफ के भयो बायोडाइभर्सिटी भयो। फेरि म भन्दैछु तपाईँहरूलाई टाइप्स अफ बायोडाइभर्सिटीमा जेनेटिक बायोडाइभर्सिटी, जेनेटिक मेकअप अफ द स्पिसिस। नम्बर 2 मा स्पिसिस बायोडाइभर्सिटी, फुल रेन्ज अफ स्पिसिस अर्गानिजम्स प्लान्ट्स एन्ड एनिमल्स फाउन्ड इन एन एरिया। त्यहाँबाट आउँछ इकोसिस्टम बायोडाइभर्सिटी, ल्यान्डस्केप सच एज फरेस्ट, ग्रासल्यान्ड, पन्ड, लेक्सहरू पनि आउँछ एसेट्रा भयो। यो भयो हाम्रो बायोडाइभर्सिटीको तपाईँलाई अलिकति अगाडि के टाइप्स हो कहाँबाट आयो त्यो भयो। त्यहाँबाट अर्को हामीले के देख्छौँ भन्दाखेरि लस अफ बायोडाइभर्सिटी है। लस अफ बायोडाइभर्सिटी अर्को सब टपिकमा आउँदाखेरि हामीले देख्छौँ लस अफ बायोडाइभर्सिटी। लस अफ बायोडाइभर्सिटी भने के हो? बायोडाइभर्सिटी कसरी विध्वंस हुँदैछ, कसरी त्यो बायोडाइभर्सिटीलाई के अरे फस्टाउनु दिएको छैन, त्यो बायोडाइभर्सिटी जस्तो हुनुपर्ने त्यस्तो भएको छैन। त्यसको कारणहरू थुप्रै थुप्रै छ। हगि लस अफ बायोडाइभर्सिटीमा हामीले देख्छौँ सबभन्दा रिच बायोडाइभर्सिटी भएको जग्गाहरू नै यो कङ्गो बेसिनहरूमा हामीले प्रायः देख्छौँ भनेको छ। यो लस अफ बायोडाइभर्सिटीमा जायर बेसिन इन अफ्रिका, एमाजोन बेसिन इन साउथ अमेरिका, यहाँनिर देख्छौँ। तर यो जग्गाहरू चाहिँ प्रायः डिस्ट्रोय हुँदैछ। त्यो डिस्ट्रोय भएको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो इन्टरफेरेन्स हो, मान्छेको इन्टरफेरेन्स हो, अनप्लान्ड डेभलपमेन्टहरू हो। प्लानिङ सानिङ केही छैन, अनप्लान्ड डेभलपमेन्ट भयो, जताततै बायोडाइभर्सिटीलाई हामीले के गर्दैछौँ नोक्सान पुर्याउँदैछौँ, होइन? हामीले थुप्रै जग्गा देख्छौँ नि। अब जस्तै कतिवटा कुरामा हामीले के पनि देख्छौँ भन्दाखेरि के अरे कन्स्ट्रक्सन वर्क, बाटो बनाउनु पर्यो अरे। हगि अब कुनै पनि देश उन्नतिशील हुनु त त्यसको ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन सिस्टम एकदमै राम्रो हुनु पर्यो। तर अब त्यो ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन सिस्टम राम्रो हुनु लागि के गर्नु पर्यो? बाटोघाटो एकदमै राम्रो हुनु पर्यो। अब त्यो बाटोघाटो एउटा जग्गादेखि अर्को जग्गा जोड्नु लागि चाहिँ बाटो बनाउँदाखेरि दुनियाँभरको फरेस्ट एरियाहरू क्लियर गरिकन जानुपर्छ। हाइड्रो इलेक्ट्रिक पावर बनाउँदाखेरि के गर्छौँ? दुनियाँभरको जङ्गल काट्नुपर्छ। जङ्गल काटेर त्यहाँ ड्याम बनाउँछौँ। ड्याम बनाउँदाखेरि के हुन्छ? हामीले देखेको छौँ नि, थुप्रो जुन चाहिँ स्पिसिसहरू माइग्रेट गरेर रिभरको अप्पर कोर्समा जान्छ, तिनीहरूको लागि अब्स्ट्रक्सन भयो, बेरियर भयो, त्यो म्यानमेड बेरियरहरू भएर जान्छ। अनि त्यो तलको स्पिसिस तल नै बस्छ, माथिको माथि नै बस्छ, अनि कति एक्सटिङ्क्ट भएर जान्छ है, कति इन्डेन्जर्ड हुन्छ। यो कुराहरू लस अफ बायोडाइभर्सिटी चाहिँ विशेष गरी हामीले देखेको छौँ। थुप्रै इन्डियामा नेसनल पार्कहरू छ, त्यो नेसनल पार्कहरूको बिचबाट के गएको छ? रेलवे लाइन गएको छ। अनि त्यो रेलवे लाइन जाँदाखेरि सानो सानो मसिनो त कति एनिमल मार्छ होला, त्यसको गन्ती छैन। स्पेसली एनिमलहरूकै कुरा गर्दाखेरि त्यहाँ एलिफेन्टहरू प्रायः त्यो एलिफेन्टहरू हुने जुन चाहिँ जङ्गलहरू छ, त्यो जङ्गलमा गएकोमा थुप्रो हात्तीहरू मारेको खबरहरू हामी डेली न्युजमा सुन्ने गर्छौँ। हगि तपाईँहरू यो लस अफ बायोडाइभर्सिटी मलाई एउटा आफै
यो भएको इच्छा क्या म एकपल्ट बिन्दु गएको थिएँ बिन्दु एउटा काम लिएर गएको थिएँ हाइडल पर एकदमै सुन्दर छ त्यो जग्गा इट इज ए बााउन्ड्री बिट्विन इन्डिया एन्ड भुटान अर्कोपट्टि भुटान देख्छौँ हामी अर्कोपट्टि इन्डिया देख्छौँ त्यो बिन्दु जाँदाखेरि सट्टै यहाँबाट गएपछि त्यो उकालो जानु अगाडि त्यो जग्गाको नाम खासै मलाई थाहा भएन त्यहाँबाट सट्टै जाँदाखेरि बिचमा जङ्गल भएर एउटा बाटो जान्छ अनि त्यो बाटोमा देखाइदिएको छ यहाँ के अरे एलिफेन्ट क्रसिङ पाथ भनेर त्यो बाटो पस्दैखेरि त्यहाँनिर देखाइदिएको छ अनि त्यो पटेर जङ्गल डेन्स फरेस्टको बिचबाट भएर गाडीहरू डेली कुद्ने गर्छ अनि उताबाट आउँदाखेरि पनि त्यही हो त्यहाँनिर फरेस्टको गार्डहरू बसेको हुन्छ त्यहाँनिर भन्छ साह्रै राति भएपछि यसो होसियारले जानु यताउता हेरेर भन्छ अब त्यस्तो प्रकारले चाहिँ जुन हिसाबमा कम्युनिकेसन सिस्टमहरू जोइन हुँदैछ जुन हिसाबमा ट्रान्सपोर्टहरू जोइन गर्ने कोसिस गर्दैछौँ हामी रोडवेज रेलवेजहरू बिल्डअप गरेर यसले लस अफ बायोडाइभर्सिटी साँच्चै नै हुन्छ बायोडाइभर्सिटीलाई लस त हुनै कुरा हो अब अर्को आउँछ लस अफ बायोडाइभर्सिटी भयो भने चाहिँ स्पिसिसहरूलाई के हुन्छ भन्दाखेरि थ्रेटन स्पिसिस हेर्ने थ्रेटन स्पिसिसमा हामीले के देख्छौँ भन्दाखेरि के अरे फ्रम द पोइन्ट अफ लस अफ बायोडाइभर्सिटी स्पिसिस क्यान बी डिभाइडेड इन्टु थुप्रै छ तर यहाँ तीनटा देख्छ नम्बर 1 थ्रेटन स्पिसिस भनेर भनेको छ थ्रेटन स्पिसिस जसलाई चाहिँ थ्रेट छ यो संसारमा बाँच्नु लागि किन इन्क्रोचमेन्ट अफ म्यानकाइन्ड बेसी उनीहरूको हेबिटाटमा इन्क्रोचमेन्ट भयो अनि त्यो एनिमलहरू बिस्तारै के हुँदैछ थ्रेट हुँदैछ उनीहरूको पपुलेसन जति हुनुपर्ने त्योभन्दा के हुँदै जाँदैछ बिस्तारै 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 उनीहरूको पपुलेसनहरू कम्ती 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 हुँदै जाँदैछ अनि अब त्यो स्पिसिस अझै त्यो स्पिसिसलाई अझै भनेको भन्दा पनि अझै कम्ती हुँदै गयो भने त्यो थ्रेटन स्पिसिस के भएर जान्छ इन्डेन्जर्ड स्पिसिस भएर जान्छ इन्डेन्जर्ड भनेको त झन् एकदमै कम्ती हो कि त्यो अब त्यसलाई हामीले संरक्षण राम्रोसँगले गर्नु सकेनौँ भने त्यो स्पिसिस अब संसारबाट विलुप्त भएर जान्छ हराएर जान्छ भन्छ इन्डेन्जर्ड स्पिसिसहरूमा संसारभरि नै थुप्रो प्लान्ट्स एन्ड एनिमल्स छ हामीले सुनिरहेको देखिरहेको चाहिँ टाइगर टिभीतिर देखिरहन्छौँ नि हामीले के सेफ टाइगर है बाघलाई बचाउनु पर्छ अरे किन टाइगर डोमेस्टिकेटेड गरेको त थुप्रो छ नि के अरे रसियाहरूमा थुप्रो राखेको छ चाइनामा थुप्रो राखेको छ डोमेस्टिकेट गरेर तर उनीहरूकै नेचुरल हेबिटाटमा जङ्गलमा चाहिँ बाघलाई एकदमै साह्रो छ ओभर हन्टिङ हुँदैछ त्यहाँनिर बाघको त्यसले गर्दाखेरि त्यो बाघ चाहिँ अब यस्तै प्रकारले बेसी मार्नु थाल्यो अथवा ह्युमन इन्टरफेरेन्सले उनीहरूको हेबिटाटहरू सानो हुनु थाल्यो भने त्यो के भएर जान्छ एक्सटिङ्क्ट भएर जान्छ हैन राइनो 1 हर्न राइनो इन्डियाको काजीरंगा नेसनल पार्कमा छ पछाडि अब त्यसको बिस्तारै रिकभर हुँदैछ इभन टाइगरको पनि रिसेन्ट सेन्ससहरुमा हामीले के देख्यौं भन्दाखेरि त्यो रिकभर भएर त्यसको पपुलेसनहरु बढ्दै गयो तर त्यसलाई राम्रोसँगले अहिले पनि हामीले संरक्षण गरेन भने त्यो एक्सटिङ्क्ट भएर जान्छ अब आजभन्दा 1 वर्ष अगाडि हुन सक्छ नर्थ अफ्रिकाबाट के भरे व्हाइट राइनो एक्सटिङ्क्ट भयो नर्थ अफ्रिकन पार्टबाट है टिभीमा हेरिरहेको हामीले कुरा अब त्यही स्पिसिसको हामीले पाउँदैनौं यो इन्डेन्जर्ड स्पिसिस पनि त्यही हो एलिफेन्ट इन्डेन्जर्ड स्पिसिस भइसकेको छ इन्डेन्जर्ड स्पिसिस थुप्रै छ इन्डेन्जर्ड स्पिसिसहरु अनि यो इन्डेन्जर्ड स्पिसिस चाहिँ यसलाई हामीले राम्रोसँगले याद गरेनौं भने भनेको छ कि 20 देखि 25 वर्ष भित्रमा यो स्पिसिसहरु एक्सटिङ्क्ट भएर जान्छ एक्सटिङ्क्ट भनेको सधैँको लागि हराएर जानु फेरि त्यो स्पिसिसहरु हामीले यो संसारमा देख्नु पाउँदैनौं देख्नु पाइहाल्यो भने घरमा पालेको सायद जूमा पालेको घरमा त पाल्नु अब इन्डियामा त दिदैन वाइल्ड एनिमल पाल्नु अघि हामीले पक्र्यो भने पनि त्यसलाई घरमा राखे राम्रैसँगले माया गरेर राख्यो भने पाउँदैन एरेस्ट हुन्छ है तर कतिवटा देशमा त्यस्तो प्रावधानहरु छ तपाईहरुले घरमा पाल्न सक्ने हुनेछ तर यो एनिमलहरु वाइल्डमा चाहिँ पाउँदैन अब अर्को जेनेरेसनले त्यो वाइल्डमा भएको एनिमलहरु एक्सटिङ्क्ट भएर गयो भने उनीहरुले हेर्नु पाउँदैन त्यहाँबाट नम्बर 3 मा छ एक्सटिङ्क्ट स्पिसिस भनेर भनेको छ एक्सटिङ्क्ट भनेको यहाँबाट विलुप्त भएर गयो त्यो छैन अब संसारमा है
कतिवटा छैन, कतिवटा त्यो जग्गामा जहाँ थियो त्यहाँनिर हुनुपर्ने अहिले छैन। जस्तै इन्डियामा एउटा इक्जाम्पल दिउँ तपाईँहरूलाई, इन्डियामा चिता है, हामी अलिकति कन्फ्युज हुन्छ चिता अनि लेपर्डमा। लेपर्ड चाहिँ यहाँ पाउँछ हामीले है, त्यसलाई सायद नेपालीमा निगाले भन्छ होला। चिता वर्ल्डको फास्टेस्ट रनिङ एनिमल भन्छ क्या हो। त्यो इन्डियाको चाहिँ के अरे एसियाको चाहिँ इरानमा मात्रै छ भन्छ, एसियाबाट एक्सटिङ्क्ट भइसक्यो। इन्डियामा थियो, इन्डियामा त उहिले नै त्यसलाई मारेर एक्सटिङ्क्ट भइसक्यो। अफ्रिकामा छ, अफ्रिकामा त्यो एनिमलहरू जुन चाहिँ पहिला थियो तर अहिले छैन। अब अहिले कहिले छैन भन्दाखेरि 50 वर्षसम्म खोज्दाखेरि त्यो एनिमलहरू हामीले पाएनौँ। त्यो एनिमललाई चाहिँ एक्सटिङ्क्ट एनिमल भनेर भन्छौँ हामीले होइन। अब जस्तै इरानमा पहिला एसियाटिक लायन थियो अरे, त्यो उनीहरूको एक्सटिङ्क्ट भयो। इन्डियामा एसियाटिक लायन एक्सटिङ्क्ट हुनै आँटेको थियो, इन्डेन्जर, अहिले पनि इन्डेन्जर्ड हो, 11-12वटा मात्रै थियो त्यसलाई। तर त्यसलाई के गर्यो, प्रोटेक्सन गरेर अहिले त्यसको बिस्तारै पपुलेसन ग्रोथ हुँदैछ। अनि एकपल्ट के भएको थियो भन्दाखेरि इन्डियाले अनि इरानले चाहिँ इन्डियामा फेरि रिइन्ट्रोडक्सन अफ के अरे चिता भन्ने कुरा आउँदै थियो। त्यो रिइन्ट्रोडक्सन अफ चितामा चाहिँ उनीहरूले इरानबाट ल्याउने एउटै हुन्छ, उनीहरूको एउटै जेनेटिकको एनिमल हो भनेर त्यो ल्याउने कुरा गर्दै थियो। तर त्यसको सट्टामा चाहिँ इरानले के माग्यो भन्दाखेरि इन्डियाबाट लायन मागेको थियो। इन्डियाले दिनु नमान्दाखेरि उनीहरूले पनि दिएन। इन्डियालाई चाहिँ के थियो भन्दाखेरि इन्डियामा मात्रै यस्तो देश हो जहाँनिर चाहिँ लायन छ एसियामा होइन, इन्डिया मात्रै यस्तो देश हो जहाँ लायन छ एसियामा, तर अरू जग्गामा छैन। त्यस्तै गर्दा इरान मात्रै यस्तो देश हो जहाँनिर चाहिँ के छ, चिता छ। अब इन्डियाले दिँदैन भने हामी पनि दिँदैन भन्ने कुरा गरेँ। तर पछाडि मैले खबर यसो पढ्दै थिएँ, यो स्पेसली रिइन्ट्रोडक्सन अफ चिता इन इन्डियाको यसो हेर्दै गर्दाखेरि सुप्रिम कोर्टले कता कता भर्डिकहरू पास गरेको थियो, इन्ट्रोड्युस गर्नु अरे, अनि अब चाहिँ अफ्रिकाको ल्याउनुपर्छ अरे भन्ने कता कता कुरा गर्दै थियो। तर अब त्यो ल्याएर कहाँ कुन चाहिँ एरियाहरू आइडेन्टिफाई गर्नुपर्ने त्यहाँनिर त्यसलाई फेरि रिइन्ट्रोड्युस गर्नुपर्ने हो, त्यो बेग्लै फरेस्ट डिपार्टमेन्टको कुरा छ। तर लस अफ बायोडाइभर्सिटीमा हामीले के देख्यौँ भन्दाखेरि थ्रेटन स्पिसिस, इन्डेन्जर्ड स्पिसिस अनि एक्सटिङ्क्ट स्पिसिस भनेर भने। यहाँनिर अब यो यसो हेर्दाखेरि इन्डेन्जर्डमा म यहाँकै कुरा गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि इन्डेन्जर्डमा नि रेड पान्डा पनि हुन्छ। नेउरा भ्यालीमा पाउँछ नि हाम्रो रेड पान्डा, त्यो रेड पान्डा पनि इन्डेन्जर्ड स्पिसिसमै आउँछ है। त्यसलाई दार्जिलिङको पद्माजा नाइडु जुलोजिकल पार्कमा त्यसलाई के त्यसको ब्रिडिङ सेन्टर छ, ब्रिड गरेको छ। एउटा त डरलाग्दो एउटा के अरे नेसनल जोग्राफीमै हुनसक्छ, डिस्कभरी च्यानल हो कि नेसनल जोग्राफीमा, त्यो एउटा डकुमेन्ट्री नै थियो। त्यो ब्रिड गरेको जुन चाहिँ रेड पान्डा छ त्यसलाई नेउरा भ्यालीमा के गरेको छोडेको है। त्यसले त्यहाँबाट एउटा त के भएर प्रेडिटरले मारि पठाउँछ, मर्छ, त्यो पछाडि मरेको त्यसको कलर मात्रै भेट्छ। अर्कोको चाहिँ के भेट्छ भन्दाखेरि अर्कोले चाहिँ त्यहाँनिर त्यो वाइल्ड पान्डासँग रेड पान्डा को ब्रिड गरेको बच्चा जन्माएको पनि देख्छ। त्यो एउटा सक्सेस स्टोरी, पछाडि भविष्यमा त्यस्तो गर्नु सक्छ भन्ने कुराहरू छ हगि। यो भयो होइन बायोडाइभर्सिटीको हामीले के गर्यौँ डेफिनेसन, टाइप्स अफ बायोडाइभर्सिटी। टाइप्स अफ बायोडाइभर्सिटीमा जेनेटिक बायोडाइभर्सिटी, स्पिसिस बायोडाइभर्सिटी, इकोसिस्टम बायोडाइभर्सिटी। त्यहाँबाट हामीले गर्यो लस अफ बायोडाइभर्सिटी। त्यहाँबाट त्यो लस अफ बायोडाइभर्सिटीमा थ्रेटन स्पिसिस, इन्डेन्जर्ड अनि एक्सटिङ्क्ट। अब कजेस अफ एक्सटिङ्क्सन अफ स्पिसिस इन रिसेन्ट इयर, कुनै पनि स्पिसिस चाहिँ एक्सटिङ्क्ट हुँदै जाँदैछ हालको वर्षहरूमा, त्यसको कारणहरू चाहिँ के हो है। मेरो गाउँमा एकदमै हाम्रो गाउँको कुरा म गरौँ, जब म क्लास 11-12 पढ्थेँ, 11-12 पढ्दाखेरि गाउँमा अलिकति माथितिर बनमारा घारी प्रशस्त मात्रामा थियो, त्यहाँनिर पुरा स्याल कराउँथ्यो। अनि कोही बेला कुनै मान्छेहरूले उपद्रो गरेर त्यहाँनिर केही पोइजन फ्याँक्छ भने त्यो राति आउँदाखेरि त्यो स्यालहरू मरेर 2-3वटा स्यालहरू मरेको पनि देख्थ्यौँ। अहिले त्यो गाउँमा हामी फर्केर गयौँ भने त्यहाँनिर स्यालको नाम निशान छैन। त्यहाँ के भयो, डल्लै त्यो बनमारा घारी फाँडेर त्यहाँनिर सेटलमेन्ट हाउजिङ सुरु भयो, त्यहाँनिर मान्छे बस्नु थाल्यो। अब त्यहाँ उनीहरूको लागि जग्गै छैन। यो हामीले देखेको, तपाईँहरू आफ्नो आफ्नो जग्गामा हेर्नु, पहिला के थियो अनि अहिले के छ। यो एक्सटिङ्क्सन अफ स्पिसिस त्यसै हुँदैन नि।
केही न केही कारण हुनै पर्यो त्यो एक्सटिङ्सन हुनु लागि होइन। थुप्रै कारणहरू छ। मैले मेरो गाउँको एउटा उदाहरण दिएँ, जहाँनिर पहिला अलिअलि बनमारा घारीहरू थियो, त्यहाँनिर स्याल आउँथ्यो, बेलुका स्याल कराउँथ्यो। अहिले त्यहाँ केही पनि कराउँदैन, त्यहाँ स्यालै छैन। त्यो जग्गाको स्यालहरू कहीँ गयो होला, कतै कि त त्यहाँको त्यो जङ्गल त्यो घारी मासेर त्यहाँनिर त्यो स्यालहरू नै सायद त्यहाँबाट विलुप्त भएर गयो। त्यो भयो। अब कजेस अफ एक्सटिङ्सन अफ स्पिसिस इन रिसेन्ट इयरको नम्बर 1 कजेस चाहिँ के हो भन्दाखेरि चाहिँ नम्बर 1 कजेस चाहिँ डिस्ट्रक्सन अफ नेचुरल इन्भाइरोमेन्ट अफ प्लान्ट एनिमल, डिस्ट्रक्सन अफ हेबिटाट भनेको छ अहिलेको डिस्ट्रक्सन अफ नेचुरल इन्भाइरोमेन्ट अफ प्लान्ट एन्ड एनिमल। उनीहरूको नेचुरल इन्भाइरोमेन्टै सबै भताभुङ्गै भयो। भएपछि के हुन्छ, त्यो त्यहाँको स्पिसिस के भएर गयो, एक्सटिङ्क्ट भएर गयो होइन। उनीहरूको नेचुरल इन्भाइरोमेन्टलाई डिस्ट्रक्सन हुने बित्तिकै सबै कुरो त्यहाँबाट चेन्ज हुन्छ। जस्तै दिल्लीमा जब मेट्रो लाइन बनाउँदै थियो, मेट्रो लाइन रेलवे लाइन कन्स्ट्रक्सन हुँदै थियो, त्यो मेट्रो लाइन कन्स्ट्रक्ट हुँदै गर्दाखेरि के भएको थियो भन्दाखेरि त्यहाँनिर इन्भाइरोमेन्टलिस्टहरूले स्टडी गर्दाखेरि के भेट्यो भन्दाखेरि त्यहाँको चराहरूको जुन चाहिँ एग लेइङ प्रोसेस हुन्छ, त्यो अन्डा उनीहरूले एउटा पार्टिकुलर सिजनमा पार्छ नि है, त्यो सिजनको हेरी तर त्यो टोटली चेन्ज भएको थियो क्या। उनीहरू आफै छक्कै पर्यो। मार्चमा अन्डा पार्नु पर्ने, मार्चमा बच्चा हुर्काउनु पर्ने चराहरू चाहिँ एकैचोटि फेब्रुअरीतिर नै अथवा जनवरीतिर नै जति बेला चाहिँ उनीहरूलाई भनेको जस्तो उनीहरूले चाहेको दानाहरू नपाउने है। अब हुनसक्छ धानको सिजन हेरिकन उनीहरूले, जस्तै हामीले कतिवटा चराहरू के देख्छौँ भन्दाखेरि यहाँ हिल्समा गुराँसको सिजन हेरिकन उनीहरूले आफ्नो के गर्छ, एग्सहरू ले गर्छ अनि बच्चाहरू हुर्काउँछ। त्यो गुराँसको फुललाई, त्यो गुराँसको फुलमा आउने किराहरूलाई खुवाउनु लागि अथवा खुवाएर बच्चा हुर्काउँछ, अथवा गुराँसकै फुलको केही चिज खुवाएर बच्चा हुर्काउनु। तर त्यो दिल्लीमा चाहिँ टोटली चेन्ज भएको थियो। अनि उनीहरूले स्टडी गर्दा के पायो भन्दाखेरि चाहिँ त्यो मेट्रो रेल जुन चाहिँ छ, त्यो रेल लाइन कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ राति 2 सिफ्टमा काम। अब राति पनि काम हुँदाखेरि फ्लड लाइट बनाइकन ठुल्ठुलो लाइटहरू लगाइकन चाहिँ काम गर्दो रहेछ। अब त्यो ठुल्ठुलो लाइटहरू लगाइकन काम गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चराले त अब दिउँसै देख्यो त्यहाँ, अनि उनीहरू रातितिर पनि उडिरहेको। उनीहरूले भने जस्तो उनीहरूको त्यो प्याटर्नै चेन्ज भयो। यो हाम्रो इन्टरफेरेन्सले गर्दाखेरि के हुँदैछ, कतिवटा स्पिसिसहरू एक्सटिङ्क्ट भएर जाँदैछ। नम्बर 2 मा हामी देख्छौँ फ्रेगमेन्टेसन अफ नेचुरल इन्भाइरोमेन्ट द्याट इज हेबिटाट भन्छ। फ्रेगमेन्टेसन नम्बर 1 मा डिस्ट्रक्सन अफ नेचुरल इन्भाइरोमेन्ट भने डिस्ट्रक्सन। अब डिस्ट्रक्सन अफ नेचुरल इन्भाइरोमेन्ट म 2 नम्बर अहिले पढेँ, तर 1 नम्बरको अझै भन्छु। त्यो डिस्ट्रक्सन अफ नेचुरल इन्भाइरोमेन्टमा फेरि सबै म्यानमेड हुन्छ भन्ने कुरा होइन। कोही बेला के हुन्छ, डिस्ट्रक्सन अफ नेचुरल इन्भाइरोमेन्ट नेचुरली पनि हुन्छ। भल्क्यानिक इरप्सन भयो भने नेचुरल इन्भाइरोमेन्ट सबै के भयो, डिस्ट्रोय भयो नि होइन। अर्थक्वेक आएर कुनै पनि जग्गामा डल्लै जङ्गल बाङबुङ सोरिदिनु सक्छ नि, हल्लेर सबै जङ्गललाई नै ल्यान्डस्लाइड आएर त्यसलाई तल भत्काइदिनु सक्छ। अब त्यसको के भयो, नेचुरल इन्भाइरोमेन्ट डिस्ट्रोय भयो। अब मान्छेको त अब अघि कुरा भनिहालेँ, म्यानमेडमा त हामीले बाटो बनाउँछौँ, अघि हामीले के अरे ड्याम्सहरू कन्स्ट्रक्ट गर्छौँ। यसले इन्भाइरोमेन्टले के गर्छ, यो कुराहरूले गर्दाखेरि हाम्रो नेचुरल के अरे स्पिसिसहरूलाई के हुन्छ, एकदमै डरलाग्दो क्षति पुर्याएर जान्छ नि। त्यहाँबाट फ्रेगमेन्टेसन अफ नेचुरल इन्भाइरोमेन्ट अथवा हेबिटाट भनिन्छ। त्यसको एकदमै ज्वलन्त उदाहरण चाहिँ कुन चाहिँ एनिमललाई फ्रेगमेन्टेसन अफ इन्भाइरोमेन्टले ठुलो क्षति पर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हो एलिफेन्ट। तल साउथमा पेरियर नेसनल पार्क भन्ने छ। अनि त्यो पेरियर नेसनल पार्क चाहिँ विशेष गरी हात्तीकै लागि बनाएको हो। किन भन्दाखेरि के देख्यो भन्दाखेरि हात्तीलाई त्यसको पपुलेसन घट्नुमा चाहिँ हात्तीको बेसी हन्टिङ भएर होइन, हात्तीको बेसी शिकार भएर चाहिँ त्यसको पपुलेसन घट्यो भन्ने कुरा होइन, तर फ्रेगमेन्टेसन अफ हेबिटाट हुने बित्तिकै हात्तीको जनसङ्ख्या घटेर गइहाल्छ। किन, एलिफेन्ट चाहिँ यस्तो एनिमल हो जसलाई चाहिँ खाना एकदमै बेसी चाहिन्छ। अनि अब त्यो सानो एरियामा कन्सन्ट्रेसन अफ
एलिफेन्ट चाहिँ बेसी भयो भने उनीहरू भुकमारी भएर मर्छ नि। अब एउटाले पनि खायो अर्कोले पनि खायो, एउटा समय आउँछ कि जब त्यहाँ केही पनि रहँदैन खाना, अनि अर्को जग्गामा त्यो एरियामा जानेमा ब्लक भयो के भयो, त्यो भयो भने चाहिँ के हुन्छ, एनिमल कुनै पनि स्पिसिस एक्सटिङ्क्ट हुनसक्छ है। हामीले देख्दै थियौँ यो कालीझोडाको जुन चाहिँ त्यो ड्याम बनाएको छ, मैले कता कता कहाँ कहाँ पढेको, त्यो कालीझोडाको ड्याममा पनि हामी देख्छौँ त्यो एलिफेन्टको माइग्रेटरी रुटहरू उता के अरे आसामतिर जाने भन्ने कुरा हामी सुन्दैछौँ। अब त्यो आसामतिर जाने माइग्रेटरी रुटमा डल्लै ड्याम बनाएर पानी ठुलो बढेर गयो। अब त्यो क्रसिङ जुन चाहिँ बाटोबाट हात्तीहरू खोला तरेर जानुपर्ने, त्यहाँ पानी यति बिघ्न भयो कि त्यहाँ तर्ने जग्गै भएन, अथवा यति बिघ्न त्यहाँ कन्स्ट्रक्सन भयो कि त्यहाँनिर तार जताततै जताततै कङ्क्रिटको स्ट्रक्चरहरू भएकोले गर्दाखेरि यताको हात्ती यतै रह्यो, उताको हात्ती उतै रह्यो है। त्यसले हामी देख्छौँ नि कोही बेला हामीले सिप्सुतिर 2-4वटा कुरा हामीले के देख्छौँ भन्दाखेरि सिप्सु इभन यो डुवर्स साइडमा वाइल्ड एनिमलहरू प्रायः के अरे कहाँनिर निस्कियो अरे टी स्टेटहरूमा निस्कियो अरे है, बगानमा चियापत्ती बगानहरूमा निस्केको कुराहरू है, हात्ती आएर मान्छे खेदेको मान्छे मारेको रिसेन्टली यो घटनाहरू एकदम बेसी बढेर गयो। केले गर्दा हो भन्दाखेरि चाहिँ फ्रेगमेन्टेसन अफ द हेबिटाट हो। हेबिटाट फ्रेगमेन्टेसन हुने बित्तिकै यो कुराहरू भएर गइहाल्छ। यो भयो एउटा। अर्को हामी हेर्दै जाउँ, अर्को हेर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि डिग्रेडेसन अफ नेचुरल इन्भाइरोमेन्ट भनेको छ। कजेस अफ एक्सटिन्क्सन अफ स्पिसिस इन रिसेन्ट इयर्समा नम्बर 3 मा आउँछ डिग्रेडेसन अफ नेचुरल इन्भाइरोमेन्ट भनेको छ। अब नेचुरल इन्भाइरोमेन्टको डिग्रेडेसन भनेको चाहिँ त्यसको क्वालिटी कम्ती। जस्तै एकपल्ट हामीले वृन्दावनमा एउटा सेमिनार के पो थियो त्यो नाम त नेचरमाथि नै क्लाइमेट चेन्जमाथि एउटा सेमिनार एटेन्ड गरेको थियौँ। सिलगढी कलेजबाट डाक्टर लामा आउनुभएको थियो, अनि उहाँले एकदमै राम्रो एक्सप्लेन गर्नुभयो क्या हो। उहाँले के भन्नुभयो भन्दाखेरि ओसियनमा चाहिँ अबको 50 वर्षमा चाहिँ माछाभन्दा बेसी चाहिँ प्लास्टिक हुन्छ अरे। अब कति चाहिँ होला प्लास्टिक। अब त्यहाँको जुन चाहिँ इन्भाइरोमेन्ट छ ओसियनको, त्यहाँनिर त म्यानमेड चिज त पसेको हामीले प्लास्टिक फ्याँकेको अल्टिमेटली गएर त्यही जग्गामा जम्मा हुन्छ नि त। जम्मा भक्कै गएर त्यहाँको इन्भाइरोमेन्टलाई डिग्रेड गर्छ, पल्युट गर्छ, एयर पल्युसन है। धेरैवटा अर्ग्यानिक के अरे सानो इन्सेक्टहरूलाई त साउन्ड पल्युसनले पनि इफेक्ट गर्छ। डिग्रेडेसन अफ नेचुरल इन्भाइरोमेन्टले के गर्छ भन्दा कुनै पनि स्पिसिसलाई एक्सटिङ्क्ट बनाउनुमा ठुलो रोल छ भनेर भनेको छ। त्यहाँबाट इन्ट्रोडक्सन अफ एक्जोटिक स्पिसिस, यो बडा मजाको कुरा छ क्या। इन्ट्रोडक्सन अफ एक्जोटिक स्पिसिस भनेको चाहिँ कस्तो बडा मजाको भन्दाखेरि चाहिँ एकपल्ट म सिलगढीबाट यसो उकालो बाघपुलपट्टिबाट आउँदै थियो। बाघपुलमा यसो तल हेर्को त बाघपुलको तलपट्टि त त्यो जुन चाहिँ टिस्टा छ त्यहाँ त कालो छ। यसो हेरेको त ठुलो ट्याङ्करमा है माछा ल्याएर चाहिँ हुनसक्छ मागुर माछा होला, त्यो मागुर माछा चाहिँ डल्लै बाघपुलै कालो हुने गरी नै छोडिरहेको थियो। अब त्यो माछा छोडेपछि के हुन्छ भन्दाखेरि त्यहीँ भएको जुन चाहिँ स्पिसिसहरू छ, माछाको प्रजातिहरू छ जो त्यहाँकै हो, अब त्यो माछाहरू बेसी भएपछि त्यहाँ खानाको कम्पिटिसन भयो, अनि त्यहीँ भएको लोकल इन्डेमिक स्पिसिसहरूलाई चाहिँ डेन्जर हुन्छ। त्यही कारण बाहिरबाट ल्याएर कहिले पनि नयाँ हाम्रो पनि मनमा लाग्छ नि बिचारा यसलाई छोडिदिउँ, यताको चिज उता है। इन्ट्रोडक्सन अफ एक्जोटिक स्पिसिस चाहिँ झन् ठुलो हो एउटा कुनै पनि स्पिसिसलाई एक्सटिङ्क्ट गराउनु लागि भनेर भनेको छ। डोडो चरा तपाईँहरूले सुन्नुभएको, त्यो डोडो चरा चाहिँ कस्तो चरा अरे भन्दाखेरि त्यो 25 वर्ष बाँच्छ है। एलिस इन वन्डरल्यान्ड लुइस क्यारोसले लेखेको कथामा डोडो चरा छ नि, त्यो डोडो चरा चाहिँ कस्तो अरे भन्दाखेरि 25 वर्षसम्म त्यो बाँच्छ, अनि त्यसको चाहिँ ब्रिडिङ अन्डा पार्नु चाहिँ 10-12 वर्षदेखि सायद त्यहाँ त्यसले पार्नु थाल्छ। चराहरूमा नर्मली त्यस्तो हुँदैन, त्यसको जुन चाहिँ लाइफ स्पेन छ बेसी भएको कारणले गर्दाखेरि त्यसको त्यो ब्रिडिङ पनि ढिलो भएको।
अब त्यो डोडो चरा चाहिँ एक्सटिङ्क्ट भएर गयो संसारबाट। त्यसको कारण चाहिँ ओभर हन्टिङ होइन, माडागास्करमा पाउने चरा जुन चाहिँ हो त्यसको कारण चाहिँ के हो भनेको छ भन्दाखेरि अमेरिकाको एउटा फिल्म सुटिङ गर्ने एउटा टिम आयो अरे। त्यो टिम चाहिँ जङ्गलको कुनै पनि जङ्गलको प्राणीहरूमाथि सुटिङ गर्दै थियो अरे। अनि त्यो टिम आइकन चाहिँ त्यहाँ सुटिङ गरे अरे। अब त्यो टिमले चाहिँ के ल्याएको थियो अरे भन्दाखेरि 2टा बोआ साप अनि 5वटा बाँदर भनेको छ। अब त्यो एक्ज्याक्ट नम्बर चाहिँ थाहा भएन, तर बोआ साप र बाँदर चाहिँ ल्याएको छ भन्दै थियो। अब त्यो 2टालाई चाहिँ सुटिङ गरिसकेपछि त्यही जङ्गलमा छोडिदिए अरे। अब बोआ सापले चाहिँ एकपल्टमा 80 देखि 90वटा बच्चा ब्याउँछ। अनि बाँदरको तपाईँहरूलाई थाहा छ, बाँदरको जुन चाहिँ नेचर छ त्यसले कुनै पनि कुरो फुटाउँछ, यताउता गर्छ। अनि त्यो डोडो चराको अन्डाहरू त्यसरी उनीहरूले के गरे अरे, डिस्ट्रोय गर्नु थाले अरे। त्यहाँबाट नेक्स्ट जेनेरेसन हुनै सकेन अरे। डोडो चरा के भएर एक्सटिङ्क्ट भएर गयो। केले गर्दा भन्दाखेरि बिकज अफ द इन्ट्रोडक्सन अफ एक्जोटिक स्पिसिस होइन। हामीले यहाँ पनि देख्छौँ नि, यहाँनिर ल्यान्टेना क्यामेरा भन्छ, बनमारा भन्छौँ हामी है। यो बनमारा यहाँको लोकल स्पिसिस होइन, बाहिर देशबाट अर्नामेन्टल प्लान्ट घरमा सजाउनु ल्याएको। तर सजाइसकेर त्यसको सानो सानो डाँक्लाहरू काटेर बाहिर फ्याँक्दाखेरि त्यहीँ उम्रियो, यतै उम्रियो, उतै उम्रियो। अनि अहिले त बनमारा घारी छ जताततै हो। यसरी एक्जोटिक स्पिसिसले के गर्छ, त्यहाँ भएको लोकल स्पिसिसलाई इन्डेन्जर्ड बनाउँछ। अर्को हामी देख्छौँ डिजिजेस। हालै दुनियाँभरको बिमारहरू लाग्दैछ है, दुनियाँभरको नयाँ नयाँ बिमारहरू आउँदैछ। यो नयाँ नयाँ बिमारहरूले पनि के गर्छ भन्दाखेरि अहिले रिसेन्ट इयरमा कजेस अफ एक्सटिङ्क्सन अफ स्पिसिसको ठुलो के छ, नयाँ बिमारहरूमा नयाँ बिमारहरूले यो कजेस अफ एक्सटिङ्क्सन अफ स्पिसिसमा ठुलो रोल निभाएको छ भन्छ। दुनियाँभरको नयाँ बिमारले एक जग्गा जग्गा सखाप बनाउँछ। अब इभन मैले अघि कुरा गर्दै गर्दाखेरि लायनको कुरा गर्दै थिएँ है, एसेटिक लायनको कुरा गर्दै थिएँ। त्यो एसेटिक लायन पनि के छ भन्दाखेरि एउटै ब्रिडको लायनहरू हुनसक्छ। त्यो एसेटिक लायनलाई एउटा बिमार, एउटा हैजा लाग्यो भने डल्लै स्पिसिसै एक्सटिङ्क्ट हुनसक्छ भन्दैछ, एउटै वंशबाट आएको भन्दैछ उनीहरू। त्यसले गर्दा कतिले के पनि भन्दै थियो भने त्यसलाई अब जग्गा गिर नेसनल पार्क, गिरमा छ उनीहरू, गिर फरेस्टमा छ। त्यो गिर फरेस्टबाट एउटा अलिकति लगेर चाहिँ अर्कै जङ्गलमा राखौँ, एकपट्टिको त्यस्तो बिमारी आइकन एक्सटिङ्क्ट भइहाल्यो भने अर्को जग्गाको चाहिँ सेभ हुन्छ भन्दैछ। अब फेरि त्यो अर्को जग्गामा लानु भनेको के हो, इन्ट्रोडक्सन अफ स्पिसिस भयो, त्यो पनि भएन होइन। त्यो कुराहरू छ। त्यहाँबाट ओभर एक्सप्लोइटेसन भनेको भन्दाखेरि बेसी त्यसलाई एक्सप्लोइट गर्नु। ओभर एक्सप्लोइटेसन चाहिँ हामीले देख्छौँ समुद्रहरूमा, सिजहरूमा हामी देख्छौँ है। टुना माछा संसारको सबभन्दा टेस्टी माछाहरूमा एउटा हो भन्छ। अनि त्यो माछालाई मार्नु हजारौँ सिप डेली समुद्रमा जान्छ। अनि हजारौँ मिटर जाली लगाइकन बाँधिकन उनीहरूलाई त्यो टुना माछाहरूलाई निकाल्छ। अनि यति बिघ्न निकाल्छ भन्छ कि त्यो अब स्पिसिसहरू इन्डेन्जर्ड भइसक्यो। अब त्यो टुना माछा जङ्गलमा त्यो टुना माछा जुन चाहिँ ओसियन्सहरूमा छ, महासागरहरूमा, सिजहरूमा उनीहरूको ओभर फिसिङ भएर उनीहरूलाई के हुँदैछ, डेन्जर हुँदैछ भन्ने कुराहरू छ। त्यहाँबाट अर्को हामी जान्छौँ सिफ्टिङ कल्टिभेसन। हुनु त अब यो सिफ्टिङ कल्टिभेसन चाहिँ प्राय इन्डियाबाट ब्यान्ड भयो, तर पनि पहिला नर्थ इस्टमा गर्थ्यो। सिफ्टिङ कल्टिभेसन भनेको चाहिँ के हो भन्दाखेरि पहिला त्यो अलिकति बुझाउँ तपाईँहरूलाई। म यो एसयुएमआई क्लास 11 साइन्समा सुटिङ गर्दैछु है। एसयुएमआई मिसन कम्पाउन्ड सम्झिनुहोस्, मिसन कम्पाउन्ड यो माथि सी होस्टेल एरिया, कार्माइकल ग्राउन्ड एरियाको एउटा गाउँ अरे। हामीले यो गाउँमा खेतीपाती गर्छौँ, खान्छौँ। अनि अब यहाँको जमिनको उर्वरता जुन चाहिँ फर्टिलिटी छ त्यो कम्ती हुँदै गएपछि के गर्छ, अब होम्स एरिया टार्गेट गरे हामीले। अब होम्सको जङ्गलै जङ्गल छ होम्समा यो डल्लै गाउँ गयो। होम्सको त्यहाँ भएको रुखपात डल्लै काट्यो, त्यहाँ भएको एनिमल मार्नु सक्ने जति छ मार्यो, डढाइदियो, त्यहाँको जङ्गल डल्लै डढाइदियो। त्यहाँबाट हामीले के गर्छौँ, खेतीपाती सुरु गर्छौँ। त्यहाँ 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष गऱ्यो, त्यहाँको पनि फर्टिलिटी ल्यान्डको कम्ती हुँदै गयो। त्यहाँबाट हामी गयो फेरि हेऱ्यो, टार्गेट गऱ्यो, डेलोमा गयो। एउटा जग्गादेखि अर्को जग्गामा सिफ्ट हुँदै कल्टिभेसन गर्नु। यो सिफ्टिङ कल्टिभेसनले पनि के गर्छ भन्दाखेरि कुनै पनि स्पिसिसलाई एक्सटिङ्क्ट हुनुमा
ठुलो सहायता गर्छ। यो सिफ्टिङ कल्टिभेसन हुनु त ब्यान्ड भयो, इन्डियामा नर्थ इस्टमा हुन्थ्यो पहिला, प्रायः ब्यान्ड छ, अहिले संसारभरि नै ब्यान्ड छ। तर यसले पनि धेरैवटा एनिमलहरूको लागि ठुलो एउटा जोखिम लिएर आयो भन्ने कुरा छ। त्यहाँबाट ओभर हार्भेस्टिङ एन्ड इलिगल ट्रेड भनेको छ। भनेको भन्दाखेरि बेसी हार्भेस्ट गरे अरे, एउटै चिज लगाएकै गऱ्यो भने पनि त्यसले के गर्छ, त्यो स्पिसिसलाई डेन्जर हुन्छ। अनि इलिगल ट्रेड है, इलिगल ट्रेड कुनै पनि कुरोको डिमान्ड कति बेला के अरे कुनै पनि एनिमललाई, जस्तै हात्तीको इक्जाम्पल लिउँ न त, एलिफेन्टको त्यो टक्स जुन चाहिँ छ, हात्तीलाई किन मार्छ भन्दा हात्तीको आँखाको लागि, कानको लागि भन्दा त्यसको लागि होइन, तर त्यसको टक्सको लागि मार्छ नि, हात्तीको दाँतको लागि है। हात्तीको दाँतको चाहिँ के बनाउँछ के अरे, चुराहरू अरे, सजाउने चिजहरू अरे, महँगो छ अरे, हेन तेन मान्छेले लाख्यो भने यो हुन्छ अरे, त्यो हुन्छ अरे है। बाघको छालाको लागि होइन, मान्छेले के गर्छ, हन्ट गर्छ। त्यो इलिगल दिँदैन गभर्मेन्टले। त्यो म यो के अरे तपाईँहरूलाई म यहाँबाट के विशेष गरी नानीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, त्यस्तो गल्तीले पनि भयो भने सरकारले ठुलो दण्ड दिन्छ। त्यो गर्नुपर्ने कुरै होइन, तर पनि कति मान्छेले पैसाको लोभ लालचमा आएर यस्तो कामहरू गर्छ होइन। अनि यो सबै कुरोहरू चाहिँ यति बिघ्न बढेर गएको छ। जस्तै राइनोको पपुलेसन किन घटेर गयो भन्दाखेरि त्यसको सिङको लागि हो नि है। अहिले त फरेस्ट डिपार्टमेन्टले के गर्छ भने लामो लामो सिङ भएको राइनोहरूको काटेर सिङ काटिदिन्छ अनि राख्छ। त्यसो गर्दा त्यो एनिमल सेफ भयो, तर अब त्यसको जुन चाहिँ ब्युटी थियो त्यो त हराएर जाँदैछ नि त। यो कुरोहरू चाहिँ दिज आर द, मैले जतिवटा पनि पोइन्ट्सहरू भने, दिज आर द कजेस अफ एक्सटिङ्सन अफ स्पिसिस इन रिसेन्ट इयर्स भनेर भनेको छ। अब यो भयो। आज मैले के गराएँ भन्दाखेरि हेर्नु है, बायोडाइभर्सिटी च्याप्टरबाट यसको डेफिनेसन भएको टाइप्स अफ बायोडाइभर्सिटी, जेनेटिक स्पिसिस, इकोसिस्टम बायोडाइभर्सिटी, लस अफ बायोडाइभर्सिटी गराएँ। लस अफ बायोडाइभर्सिटीमा मैले गराएँ थ्रेटन स्पिसिस, इन्डेन्जर्ड स्पिसिस अनि एक्सटिङ्क्ट स्पिसिस गराएँ। त्यहाँबाट मैले गराएँ कजेस अफ एक्सटिङ्सन अफ स्पिसिस इन रिसेन्ट इयर्स। त्यसमा थुप्रै कजेसहरू मैले भने तपाईँहरूलाई। अर्को क्लासेसहरूमा हामी इम्पोर्टेन्स अफ बायोडाइभर्सिटी गर्छौँ, तर त्योभन्दा अगाडि मैले यहाँ 2-4वटा क्वेसन आन्सर्स ल्याएको छु। त्यो क्वेसन्सहरू घरमा गर्छ भन्ने म आशा साँचेको छु। म यहाँ पढेर सुनाउँदैछु, त्यो गर्नुहोस् भन्ने म आशा राखेको छु है, क्वेसन आन्सर। ल ओके, नम्बर 1 क्वेसन, वाट इज बायोडाइभर्सिटी? नम्बर 2, डिफाइन बायोडाइभर्सिटी एन्ड डिस्कस अबाउट द डिफरेन्ट टाइप्स अफ बायोडाइभर्सिटी। Number 3, what is threatened species? Number 4, what do you mean by fragmentation of natural environment? Number 5, what do you mean by loss of biodiversity? म फेरि रिपिट गर्दैछु यो क्वेसन्सहरू। नम्बर 1, what is biodiversity? Number 2, define biodiversity and discuss about the different types of biodiversity. Number 3, what is threatened species? Number 4, what do you mean by fragmentation of natural environment? And number 5, what do you mean by loss of biodiversity? Thank you very much. राम कति मिनट भयो? हाँ 40 नाग्यो। ए नाग्यो? ए म त भयो कि भन्ने त्यति भन्ने। यति हुन्छ होला है भाइ?